Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around. नोभेम्बर 2020देखि धर्मशालादेखि नथुलासम्म पैदल यात्रा गरिरहेका एकजना टिबेटन युवा तेन्जिङ ढोन्डुप आज सिक्किम आइपुग्नु भएको छ अनि उहाँको सहयोगी तेन्जिङ निमा पनि सिक्किम आइपुग्नु भएको छ र उहाँलाई सिक्स टिबेटन एसोसिएसन अफ सिक्किमले रम्फू बोर्डरमा भव्य स्वागत गरेका छन् र किन उहाँले यो पैदल यात्रा लिनुभएको किन यो पैदल यात्रा उहाँले गरिरहनु भएको छ यसबारे हामी स्वयं तेन्जिङ ढोन्डुपसँग कुराकानी गर्नेछौँ। आपका स्वागत है सिक्किम में। ओह थैंक यू सो मच एंड टशी दिले सिक्किम। सबसे पहले हम जानना चाहते हैं कि आपने ये पैदल यात्रा कब शुरू किया और ये पैदल यात्रा शुरू करने का उद्देश्य क्या है? पैदल यात्रा 2 नवंबर से शुरू हुआ और इस यात्रा का मेन उद्देश्य है कि इंडिया की जनता को जितना मैसेज अवेयरनेस करना है कि जो 3 चीज़ है सरकार को वैसे भी पता है, तो हम चाहते हैं कि इंडियन पॉपुलेशन और पब्लिक को समझ में आए कि ये जो तीन चीज़ ऊपर तो पैदल करने का रीज़न तो यही है। तो मैं जितना पैदल करूँगा तो ज़्यादा आदमी मिलूँगा तो बात ज़्यादा कर पाऊँगा। तो जितना अपना समस्या है तो मैं पैदल करके अभी तक यहाँ आके जितना आदमी मिला सबको हम ये 3 चीज़ के लिए 3 पॉइंट बोल के आया हुआ है। तो ये 3 पॉइंट में एक पॉइंट आपने पर्यावरण को लेकर उठाया है, तो पर्यावरण इन स्पेसिफिक मतलब क्या बात करें, मतलब क्या पर्यावरण का मतलब कौन से पहलू को बात करें? अब तो पर्यावरण इन्वायरमेंट मतलब इसमें सब कुछ आता है। जो हम तिब्बत और जो इंडिया में सबसे ज़रूरी है वो है पानी। जो तिब्बत से 4 नदी बहता है, ब्रह्मपुत्र सबसे बड़ा है, गंगा सतलुज गंगा बहता है। तो चीन क्या करता है, ब्रह्मपुत्र ऊपर डैम लगा रहा है। जो डैम लगाने में दोनों को नुकसान है, पानी रुकने से भी इंडिया को नुकसान है और डैम में कुछ हो भी जाएगा तो भी जो पानी बह रहा है वो इंडिया में ही बहेगा, वो भी नुकसान है। जो ऐसा नहीं है कि वो डैम फटा नहीं है, पहले 1945 यहाँ से डैम फटा है तो करोड़ों वो आदमी जान ले लिया। तो ये भी जो ब्रह्मपुत्र डैम है वो दोनों तरफ से खतरा है। तो हम चाहते हैं कि इसके ऊपर सरकार ध्यान दिया जाए। तो चाइनीज आइटम बॉयकॉट करने की बात भी आपने किया अपने संबोधन में, उसके बारे में कुछ बताइए। तो बॉयकॉट चाइना प्रोडक्ट मतलब ये पैसा ऊपर आता है, जो भी वो पैसा ऊपर आता है। तो एक देश का ताकत मतलब वो पैसा मानना चाहते हैं। तो अगर वो इसके पास पैसा नहीं हो तो वो कुछ गलत करने के लिए कुछ रहेंगे नहीं। तो हम चाहते हैं कि वो बॉयकॉट चीन का सामान लेना बंद करते ताकि उसको थोड़ा इकोनॉमी में थोड़ा डाउन हो जाए। जितना इकोनॉमी डाउन होगा तो हम क्या पूरा दुनिया को नुकसान करने के लिए कुछ बचेगा नहीं। अब कितना दिन हुआ मतलब आप पैदल पे निकले हुए? अभी पैदल निकल के 89 डेज हो गया। 89 डेज जी, ऑलमोस्ट 3 मंथ। और कौन कौन सा स्टेट आपने कवर किया? हिमाचल, चंडीगढ़, दिल्ली, लखनऊ, बिहार, टोटल 8 स्टेट है। और ये जो सिक्किम आ रहा है वो तो 9th स्टेट हो जाएगा। और आपके पैदल यात्रा में किसी तरह की कठिनाई आपको सामना करना पड़ा? अभी प्रॉब्लम तो बहुत है लेकिन वो बोलने का जरूरत नहीं है। जो मेरे को जो चाहिए था मैं यहाँ तक पहुँच गया। बाकी प्रॉब्लम तो कोई बात नहीं, आते रहेगा प्रॉब्लम। तो आप नथुला के लिए कब जाएंगे? कल जा रहे हैं सर। कल जा रहे हैं। आप बताइए, आपने इनको चंडीगढ़ से ज्वाइन किया तो आपने ये डिसीजन क्यों लिया उनको ज्वाइन करने का? अब म नेपालीबाट भन्छु हैन। अब यो इन्डिभिजुअल त मुस्किल हुन्छ हैन। जब अब पानी लिन एकजना हेर्नु पर्यो नि, अब सामानहरू हेर्नु पर्यो हैन। अनि मैले अलिकति मेरो मनबाट यो भएन कि सपोर्ट गरेको मैले, किनभने हजुर तिब्बतको लागि अब इन्भाइरोमेन्टको त सबै ग्लोबल रेस्पोन्सिबिलिटी हो नि भने अब ह्युमन राइट्सको लागि सबैको रेस्पोन्सिबिलिटी हो हैन। अब सबैजनाको अवेरनेसको लागि हामीले यो गरेको बेसमा। सर, तपाईँले आज जो युवाहरू हुनुहुन्छ धर्मशालाबाट पैदल यात्रा गर्नुहुने उहाँहरूलाई तपाईँले स्वागत गर्नुभयो है, के भन्न चाहनुहुन्छ? यो 2 जना भाइहरू अस्ति 22 तारिक अक्टोबरदेखि यत्रो लामो सफर तय गरेर यहाँ गान्तोक आइपुग्यो। अन्त उहाँको रिसेप्सनको लागि हाम्रो सिक्किमको यो विशेष गरिकन टिबेटन सेटलमेन्ट यहाँ रिसिभ गर्न आउनु भएको छ। उहाँहरूले मलाई पनि निम्ताएर रिसिभ गर्नको लागि बोलाएको थियो। अनि त्यसमा चाहिँ अब उहाँहरूको एक किसिमले हेर्दाखेरि
टिबेटन कज जस्तो देख्छ। दोस्रोतिरदेखि हामीले अलिक ठुलो हृदयले हेर्नु हो भने संसार आज पिसफुल हुनु सबैभन्दा ठुलो जरुरी छ। त्यसको त्यो हिसाबले हेर्नु हो भने उहाँहरू टिबेटन कजको लागि मात्र नभएर वर्ल्डको सबै सिभिलाइज सिटिजनको निम्ति चाहिँ यो वर्ल्डलाई जागरुकता गर्नुको लागि आएको हुनाले गर्दा यसमा चाहिँ सबै सिभिलाइज सोसाइटीले चाहिँ सपोर्ट गर्नुको आवश्यकता मैले हेर्दा देख्छ। त्यसै कारणले गर्दाखेरि मैले पनि मेरो व्यक्तिगत अनि हाम्रो वर्तमान सरकारको मुख्यमन्त्री पीएस गोले साहबको सन्देश पनि यही छ कि यो जसरी हामी सिक्किम शान्ति स्टेट छ, भारत शान्ति देश छ, त्यसरी नै गरेर हामी छिमेकी राज्य र छिमेकी कन्ट्रीहरू पनि शान्ति माग्छ। त्यो शान्तिको दिशामा जसले कदम उठाउँछ त्यसको निम्ति चाहिँ हाम्रो सपोर्ट हमेसा रहनेछ। भारत तिब्बत सहयोग मञ्चले यो पैदल यात्रालाई कसरी हेरिरहेको छ? भारत तिब्बत सहयोग मञ्च त के हो भनेदेखि तिब्बतको स्वतन्त्रताको निम्ति काम गरिरहने एउटा संस्था हो भने भारतको सीमा सुरक्षाको पनि यसमा सन्दर्भ आउँछ। अनि विशेष गरेर तिब्बतमा बस्ने मानिसहरू जे जति छन् तिनीहरू धर्मभीरु अहिंसाका पुजारीहरू, तिनीहरूमाथि भएको जुन दुर्व्यवहार भयो, आफ्नो घर जग्गा जमिन देश सन्तान सबैसँग छोडेर विदेशमा कहाँ कहाँ गएर दुःख पाउनु पर्ने मानव जुन अधिकार हो, जीवनको अधिकार हो, त्यो गुमाएका छन् र त्यो गुमेको उनीहरूको अधिकार पुनर्बहाली होस् भन्नका निम्ति नै यो भारत तिब्बत सहयोग मञ्चले काम गर्दै आएको छ र यही नै यसको लक्ष्य पनि रहेको छ। यो पैदल यात्रा गर्ने युवाहरू यही सन्देश लिएर तिब्बतको स्वतन्त्रता अनि तिब्बतीय व्यक्तिहरूमाथि भएको दुराग्रहको तिनीहरूको प्रतिशोध र साथसाथै हिमालयी पर्यावरणको संरक्षण सम्वर्धन हुनुपर्छ भन्ने कुरा लिएर यिनीहरू आउँदैछन्। यी युवाहरूलाई राम्रो कार्यको निम्ति यिनीहरूले कदम उठाएकोमा हामी सिक्किमेहरूको तर्फबाट यो भारत तिब्बत सहयोग मञ्चले बधाई दिन्छ अनि उहाँहरूलाई यो यात्रा सफल भएकोमा बधाई दिएर यो राम्रो कार्यको निम्ति सहयोग गर्ने सबैसँग अपिल पनि गर्छ। हजुरको परिचय दिनुहोस् न। मेरो नाम दयाराम भट्टराई, म राष्ट्रिय स्वयंसेवक सङ्घ सिक्किम शाखाको सहकार्यवाह र यो भारत तिब्बत सहयोग मञ्च जुन चाहिँ छ त्यसको चाहिँ सदस्यता छु। यो पैदल यात्रालाई कसरी हेर्नुहुन्छ? कोअर्डिनेटर हजुर, म पूर्व क्षेत्रको कोअर्डिनेटर। यो जुन यात्रा छ जस्तो प्रकारले आदि शङ्कराचार्यले यो यात्रा गर्नुभएको थियो, एउटा शान्ति बहालीको लागि र सबैलाई एकजुट हुनका लागि, र यी भाइहरू जुन प्रकारले गुरु पद्मसम्भवले पनि यसरी नै यात्रा गरेर हामीलाई समेटेका थिए र उहाँहरूको जुन शान्ति यात्रा छ साथै सबैलाई एकजुट हुने जुन यो आग्रह छ यसलाई म यही हिसाबमा समर्थन गर्दछु। We know that this Tibetan youth has taken up this solo walk from Dharamshala to Nathula precisely for three things. As an MP representative, how do you see this and how would you like to encourage this youth? As a Tibetan Member of Parliament in exile, I'm always very encouraged to see young Tibetans take it upon themselves to create awareness on Tibet and to fight for the Tibetan freedom struggle. I think what we do is we always say that any initiative and any activism is adding to the overall freedom struggle. I think it's very, very essential. And most importantly, I think we want India to have a clear policy on Tibet and recognize that Tibet is an occupied country. And Tibet's, it is in India's interest to really support and Tibetan freedom struggle. I think it's very crucial. Yeah. Tenzing धोन्डुप र तेन्जिङ निमालाई सहयोग पुर्याउनका निम्ति यस पैदल यात्रामा 6 टिबेटन एसोसिएसनका मेम्बर्सहरूले पनि उहाँहरूको यस पैदल यात्रामा सहभागी लिनु भएको छ। मेरो सहयोगी सोनाम दोर्जीको साथ निर्मल मगर, सिक्किम क्रोनिकलको लागि। Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.